यूट्यूब च्यानल अनि आज पनि म फेरि अर्को मुकबाम भिडियो लिएर आएको छु है। आज चाहिँ मेरो घरमा लप्सीको अचार दाल अनि यो बी भन्ने गेडा जस्तो पाकेको छ है। आज म चाहिँ त्यही खानु लाग्यो। अनि सन्चै हुनुहुन्छ होला सबैजना। अब म यो खानु लाग्यो आज लप्सीको अचार ड्याङडुङ, जे छ त्यही खाइदिएको हो, जे पाक्यो त्यही खाएको हो। नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, माया देखाइदिनु होला है। आज ड्याङडुङ बोलिदिने खाइदिने हो, लप्सीको अचार छ रामडुङ। ल खाएको है त। घरमा जे पाक्छ त्यही खाने हो, सधैँ मासु भात कहाँ मुखमा पाइन्छ होइन। अब घर बाहिर बाहिर ननिस्केसम्म खाएको भिडियो हालेको हाले गर्ने हो, त्यही हो। दालमा केही अमिलो चिज भयो भने चाहिँ भात जान्छ, होइन भने मुखभित्र भात खोज्दैन हौ। यो चाहिँ बी है, यो बी देख्यो यो चाहिँ हाम्रो गाउँमा पनि पाउँछ। यो चाहिँ तितो तितो हुन्छ कि, जुस फुटेर खाँदाखेरि मिठो हुन्छ। कतिजना 4 मिनट लाग्यो तरी।
डाल हाल दिनु डाल तिनवटा भिडियोमा यही गन्जी लगाइसकेँ मैले। के गर्नु, गर्मी छ, लाउनै पर्यो। कपाल झरेर हेरिरहन्छ हो, कपाल झरेर ट्याक खत्तम। आज पनि भिडियो 10 मिनट हुन्छ क्या हो। हजुर चाहिँ चाँड सक्छ होला, 8 मिनट हुन लागेको छ। ल सकियो है त एक ताल बात। अनि ल धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भएकोमा। त्यही हो सधैँ चाहिँ भनेको चाहिँ, सधैँ भने चाहिँ यदि कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सपोर्ट चाहिँ एकदमै खाँचो छ होइन। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यस्तै छ, अब हामी भोलिको मङ्गलबारमा भेट्ने छौँ। अहिलेलाई बाई सबैजना, बाई।